क्वेसन सेयर भएको छ हेर्नु त। भएको छ। आजदेखिको क्वेसन एकदम इम्पोर्टेन्ट छ है, एकदम मजाले हेर्नु ल, केयरफुल्ली हेर्नु। आजदेखिको क्वेसन आजदेखि पढ्ने भनेको प्रत्येक क्वेसनहरू उत्तिकै इम्पोर्टेन्ट छ आजदेखि पढ्ने क्वेसनको। हिजो अस्तिसम्म गरेको क्वेसनहरू हिजो अस्ति गरेको हाम्रो वर्किङ नोट जस्तो मात्रै थियो। क्वेसन नम्बर 3 मा द नेसनल कम्पनी सिक्स टु एक्वायर द युज अफ कटिङ मेसिन एट द लोएस्ट पोसिबल कस्ट। यो नेसनल कम्पनीलाई चाहिँ मेसिन लिनुपर्ने छ, यसलाई मेसिन आवश्यक परेको छ। र मेसिन ल्याउँदा चाहिँ उसले के गर्न खोज्दैछ भन्दा सकभर कम्ती खर्चमा मेसिन ल्याउन खोज्दैछ क्या। उसलाई मेसिन पनि चाहिएको छ, थोरै खर्चमा पनि चाहिएको छ। द चोइस इज आइदर टु लिज 18,25,000 एन्युअल पेड एट द एन्ड अफ द इयर। अब के भनौँ भन्दा यसले यो मेसिन ल्याउनको लागि योसित पहिलो विकल्प के रहेछ भन्दाखेरि 25,000 रुपियाँ भाडामा ल्याउन सक्ने रहेछ। लिज भनेको भाडामा ल्याउन सक्ने रहेछ। यसले वार्षिक भाडा चाहिँ कति तिर्नुपर्छ, यदि भाडामा ल्याउने हो भने 25,000 वार्षिक भाडा तिर्नुपर्छ क्या। भाडा कहिले तिर्नुपर्छ, एन्ड अफ द इयर। आज मेसिन ल्याउनु हो भने, आज मेसिन भाडामा ल्याउनु भयो भने आजै भाडा तिर्नु पर्दैन, तपाईँले 1 वर्ष पछाडि भाडा तिर्नुपर्छ। रेन्ट चाहिँ वर्षको अन्तिममा तिर्नुहुन्छ अरे। त्यसो भए हामीलाई 25,000 भनेको के भयो, लिज रेन्ट भयो ल। 25,000 भनेको लिज रेन्ट भयो। अर्को विकल्प टु पर्चेस वान फर ₹90,000। यसले यो मेसिन कि त 25,000 भाडा तिरेर ल्याउनु पर्यो, वार्षिक 25,000 भाडा तिरेर ल्याउनु पर्यो। होइन म भाडामा ल्याउँदिनँ भनेपछि त अर्को विकल्प पनि रहेछ। अर्को विकल्प के रहेछ भन्दाखेरि यसले यो मेसिन चाहिँ किनेर आफैले किनेर पनि ल्याउन सक्ने रहेछ। द कम्पनी कस्ट अफ क्यापिटल इज 13%। अब सम्झिनु, हामीलाई कस्ट अफ क्यापिटलको कुनै काम छैन है। लिजिङमा हाम्रो लिजिङमा कस्ट अफ क्यापिटलको काम छैन, कस्ट अफ डेब्टको मात्रै काम आउँछ। हामीलाई यो अननेसेसरी इन्फर्मेसन दिएको छ, कस्ट अफ क्यापिटलको काम आउँदैन ल। कस्ट अफ डेब्ट इज 10%, यो भनेको हामीलाई केडी दियो। एन्ड इट्स ट्याक्स रेट इज, यहाँ क्वेसनमा काटिएछ, ट्याक्स रेट कति पर्सेन्ट छ भन्दाखेरि 30% छ ट्याक्स रेट। ट्याक्स रेट कति छ अरे 30% छ। द मेसिन हेज इकोनोमिक लाइफ अफ 5 इयर्स। यो मेसिनको लाइफ कति हुन्छ अरे 5 वर्ष हुन्छ अरे। एउटा कुरा सम्झिनु, क्वेसनमा एउटा कुरो के सम्झिनु भन्दाखेरि यो लिजिङमा, यो लिज फाइनेन्सिङमा के सम्झिनु भन्दाखेरि लाइफ अफ मेसिन र मेसिनको लाइफ र के बराबरी हुनुपर्छ, लिज पिरियड। लिज पिरियड बराबरी हुन्छ। हेर्नु है, यो मेसिनको लाइफ 5 वर्ष छ नि। अब हामीले मेसिन भाडामा ल्यायौँ भने कति वर्ष नि भाडामा चलाउँछौँ भन्ने हुन्छ भन्दाखेरि हामी 5 वर्षै मेसिन भाडामा चलाउँछौँ। क्वेसनले कहीँ भनेको छैन वार्षिक 25,000 तिरेर भाडामा ल्याउने भनेको छ, तर कति वर्षसम्म मेसिन चलाउने त भाडामा ल्याएर त्यो क्वेसनले खुलाएको छैन। के बुझ्नु पर्यो, मेसिनको लाइफ र लिज पिरियड के हुन्छ, बराबरी हुन्छ जहिले पनि। कोही बेला मेसिनको लाइफ दिएको हुन्छ, मेसिनको लाइफ दियो भने लिज पिरियड पनि जति छ मेसिनको लाइफ त्यति एज्युम गर्नु पर्यो। कोही बेला लिज पिरियड दिएको हुन्छ, लिज पिरियड दिएको छ भने मेसिनको लाइफ कति हुन्छ, लिज पिरियड बराबरै हुन्छ। एन्ड सेल्वेज भ्यालु अफ रुपिस 10,000। अब धेरै कन्फ्युजनलाई यो सेल्वेज भ्यालुले गराउँछ। यो सेल्वेज भ्यालुको आफ्नै यहाँ इम्पोर्टेन्स छ क्या लिज फाइनेन्सिङमा। अब यो सेल्वेज भ्यालु मार्केट बुक सेल्वेज भ्यालु पनि हुनसक्छ, बिएसबी पनि हुनसक्छ, क्यास सेल्वेज भ्यालु सिएसबी पनि हुनसक्छ। क्वेसनले छुट्याएर दिएन बिएसबी हो कि सिएसबी हो, छुट्याएर दिएन। अब यो बिएसबी र सिएसबी को के हिसाबमा यसले के फरक पार्छ भन्दाखेरि बिएसबीमा के लाग्दैन, ट्याक्स लाग्दैन। बुक सेल्वेज भ्यालुमा के लाग्दैन, ट्याक्स लाग्दैन, ट्याक्स लाग्दैन। अब सिएसबीमा के लाग्छ, ट्याक्स लाग्छ। यसमा ट्याक्स लाग्दैन, यसमा ट्याक्स लाग्छ। अब बुक सेल्वेज भ्यालु डेप्रिसिएसन निकाल्दा घटाउनु पर्छ, डेप्रिसिएसन निकाल्दा घटाउनु पर्छ। क्यास सेल्वेज भ्यालु डेप्रिसिएसन निकाल्दा घटाउनु पर्दैन, घटाइराख्नु पर्दैन। अब कसरी चिन्ने त यो सेल्वेज भ्यालु बुक सेल्वेज भ्यालु हो कि क्यास सेल्वेज भ्यालु भनेर कसरी चिन्ने भन्दा यदि क्वेसनमा यो सेल्वेज भ्यालु मात्रै भनेको छ भने अब यो बुक सेल्वेज भ्यालु पनि हुनसक्छ, क्यास सेल्वेज भ्यालु पनि हुनसक्छ। कसरी चिन्ने भन्दाखेरि यो सेल्वेज भ्यालुसँग विल अगाडि विल आयो भने, विल ह्याभ सेल्वेज भ्यालु भनेर आयो भने सम्झिनु है, द मेसिन विल ह्याभ, यो विल सेल्वेज भ्यालुसँग विल आयो भने बुक सेल्वेज भ्यालु हुन्छ। यो विल बेगरै सेल्वेज भ्यालु आयो भने के हुन्छ, त्यो क्यास सेल्वेज भ्यालु हुन्छ। सेल्वेज भ्यालुसँग विल आयो भने बुक सेल्वेज भ्यालु हुन्छ। सेल्वेज भ्यालु मात्रै भनेर आयो भने विल आएन भने त्यो के हुन्छ, क्यास सेल्वेज भ्यालु हुन्छ। जस्तै एउटा कुनै क्वेसनमा चाहिँ यहाँ कहाँ छ भन्दाखेरि अहिले हामी गर्दै पुगि नै हाल्छ त्यो क्वेसनमा, देखाइदिइहालौँ भनेको थिएँ। अहिले कुनै क्वेसनमा आइहाल्छौँ हामी, त विल भनेको नि क्वेसनमा आइपुगिहाल्छौँ।
त्यसो भए सुरुमा गिभनलाई लेखौं। सुरुमा गिभन लेख्दाखेरि लीज रेन्ट एलटी लेख्छौं। एलटी इज इक्वल्स टु रुपीज 25,000। हामीले वार्षिक भाडा 25,000 तिर्नु पर्छ। कस्ट अफ मेसिन इज इक्वल टु मेसिन किन्ने हो भने कति पर्छ 90,000 रुपैयाँ तिरेर किन्नु पर्छ। अर्को भनेको हामीलाई कस्ट अफ डेब्ट केडी इज इक्वल्स टु 30%। अब यसलाई मैले क्याश सेल्वेज भ्यालु सीएसबी अथवा एसबी मात्र लेख्दा पनि हुन्छ इज इक्वल्स टु रुपीज 10,000। सम्झिनु यो क्याश सेल्वेज भ्यालु होस् बुक सेल्वेज भ्यालु होस् जहिले पनि यो के आउँछ मेसिनको कुनै पनि एसेट्सको लाइफको अन्तिममा आउँछ ल। बुक सेल्वेज भ्यालु क्याश सेल्वेज भ्यालु जुनसुकै सेल्वेज भ्यालु भए पनि यो मेसिनको लाइफको अन्तिममा आउँछ। यो 5 वर्षमा मात्रै आउँछ। यो 5औं वर्षमा मात्रै आउने क्याश फ्लो हो। अब यति इन्फर्मेसन दिइसकेपछि हामीले यहाँको इन्फर्मेसनलाई केही इन्फर्मेसनहरुलाई चेन्ज गर्नुपर्ने हुन्छ, तोडमोड गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। अब ट्याक्स रेट कति दिएको थियो हामीलाई ट्याक्स टी इज इक्वल्स टु कस्ट अफ डेब्ट। सरी त्यहाँ कस्ट अफ डेब्ट 30% होइन रहेछ ल। कस्ट अफ डेब्ट कति छ भन्दाखेरि 10% छ, ट्याक्स 30% रहेछ। कस्ट अफ डेब्ट केडी 10%, ट्याक्स चाहिँ कति छ 30%। जहिले पनि अब हामीले के सम्झिनु भन्दाखेरि यो कस्ट अफ डेब्ट छ नि, कस्ट अफ डेब्टलाई जहिले पनि के बनाउनु पर्छ आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडी लाई केडीटी बनाउनु पर्छ। त्यसो यसलाई मिलाइहालौं। जहिले पनि सम्झिनु कस्ट अफ डेब्टलाई के बनाउनु पर्यो आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडीटी बनाउनु पर्छ। केडी लाई केडीटी बनाउनको लागि के हो फर्मुला केडी इज इक्वल्स टु केडीटी इज इक्वल्स टु केडी 1 माइनस टी गर्ने। केडी कति छ 10%, 1 माइनस 0.3 गर्दाखेरि यो आउँछ 7%। केडी लाई केडीटी बनाइहाल्नु पर्यो। अर्को क्याश सेल्वेज भ्यालु आएको छ भने नि यो क्याश सेल्वेज भ्यालुलाई पनि आफ्टर ट्याक्स कटाइहाल्ने। क्याश सेल्वेज भ्यालुमा ट्याक्स लाग्छ भनेको हो नि। त्यसमा आफ्टर ट्याक्स क्याश सेल्वेज भ्यालु इज इक्वल्स टु सेल्वेज भ्यालु 1 माइनस टी गर्ने। सेल्वेज भ्यालु भनेको 10,000, 1 माइनस 0.3 गर्दाखेरि 7,000। अब सम्झिनु यदि यो सेल्वेज भ्यालु चाहिँ क्याश सेल्वेज भ्यालु नभएर बुक सेल्वेज भ्यालु थियो भने यसमा ट्याक्स लाग्दैन थियो है। बुक सेल्वेज भ्यालुमा ट्याक्स लाग्दैन, क्याश सेल्वेज भ्यालुमा चाहिँ ट्याक्स लाग्छ। क्वेशनले दिएको सेल्वेज भ्यालु हामीलाई क्याश सेल्वेज भ्यालु दिएको थियो। कसरी थाहा भयो क्वेशनले त सेल्वेज भ्यालु मात्रै भनेको छ। यदि सेल्वेज भ्यालु मात्रै भन्छ भने त क्याश सेल्वेज भ्यालु हुन्छ। विल ह्याभ भनेर विल सँग सेल्वेज भ्यालु आउँछ भने त भनेको बुक सेल्वेज भ्यालु हुन्छ। अब यति इन्फर्मेसन दिइसकेपछि हामीलाई क्याल्कुलेट द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। हामीले यो मेसिन भाडामा ल्याउने हो भने यसको प्रेजेन्ट कस्टको प्रेजेन्ट भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ। पीबी अफ कस्ट अफ लिजिङ, यसलाई पीबीएल लेखे ल मैले। पीबीएल प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ। हामीले फर्मुला के लेख्छौं यसलाई टेबलबाट पनि गर्न सकिन्छ। टेबलबाट भन्दा हामीलाई फर्मुलाबाटै सजिलो हुन्छ। लिजिङको निकाल्न चाहिँ हामी पर्चेसिङको चाहिँ प्राय टेबलबाट गर्छौं। अब यसको फर्मुला अस्ति लेखाएको छु मैले। एलटी 1 माइनस टी पीबीआईएफए केडीटी % एन्ड पिरियड्स, केडीटी % एन्ड पिरियड्स। अब यहाँनिर हामीले चाहिँ केडी हैन केडीटी युज गर्नुपर्छ। जहिले पनि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि केडीटी युज गर्ने है, केडी बिर्सेर पनि युज नगर्ने। हाम्रो लीज रेन्ट एलटी कति छ लीज रेन्ट भनेको 25,000 छ। 1 माइनस ट्याक्स भनेको 0.3 छ इन्टु पीबीआईएफए केडीटी % भनेको 7%, एन भनेको यो मेसिनको लाइफ कति हो 5 वर्ष। त्यसो भए हामीले मेसिन भाडामा लिँदा पनि कति वर्षकै लागि लिन्छौं 5 वर्षकै लागि लिन्छौं। अब 25,000 इन्टु 0.7 गर्नु त कति आउँछ यसलाई सल्भ गर्नु। 25,000 इन्टु 0.7
17,500 आउँछ। 17,500 इन्टु यो पिभिआइएफ 7% 5 इयर्समा हेर्नु त। सर आज मसँग बुक नै छैन, म घरमा छैन, त्यही भएर। पिभिआइएफ 7% 5 इयर्स भनेको 4.1002। अब यसलाई मल्टिप्लिकेसन गर्नु त छ भने, क्याल्कुलेटर साथमा छ भने 7,175 होइन 71,753.5। 71,753.5। त्यसो भए हामीलाई यो मेसिन 5 वर्ष भाडामा ल्याउने हो भने यसको एक्चुअल कस्ट कति पर्न जाने रहेछ? 71,753.5 पर्न जाने रहेछ। 5 वर्षको हामीलाई लिज रेन्टको एक्चुअल कस्ट प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरिको कस्ट। अब हामीलाई बी नम्बरमा सोधेको छ क्याल्कुलेट द प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ। अब यो मेसिन हामीले आफै किन्ने हो भने, यो मेसिन हामीले आफै किन्ने हो भने त्यसको कस्ट निकाल भनेको छ। त्यसो भए बी नम्बरमा पीवी अफ कस्ट अफ पर्चेजिङ, मेसिन आफै किन्दाखेरिको कस्ट कति पर्छ भनेर सोधेको छ। अब पीवी अफ कस्ट अफ पर्चेजिङ निकाल्नको लागि हामीलाई के थाहा छ भन्दाखेरि कस्ट प्राइस, यसको फर्मुला के हुन्छ? कस्ट प्राइस माइनस। अब हामीले मेसिन आफै किन्ने हो भने त्यहाँ हामीलाई के एडभान्टेज हुन्छ? जुन एडभान्टेजलाई चाहिँ के भनिन्छ? ओनरशिप बेनिफिट हुन्छ। कस्ट प्राइस माइनस पीवी अफ ओनरशिप बेनिफिट। ओनरशिप बेनिफिटमा नि चारवटा कुरो सम्झिनु ल। ओनरशिप बेनिफिटमा चारवटा कुरो सम्झिनु। यदि हामीले कुनै मेसिन किन्दैछौँ भने, कुनै पनि एसेट्स किन्दैछौँ भने त्यहाँनिर हामीलाई पहिलो फाइदा के हुन सक्छ भन्दाखेरि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पाउन सकिन्छ, आइटिसी पाउन सकिन्छ। आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट हो। यो चाहिँ हामीले सामान कुनै पनि एसेट्स किन्दाखेरि कर छुट पाउन सकिन्छ कि हामीले स्पेशल टाइप अफ इक्विपमेन्ट किन्दैछौँ भने हामीलाई सरकारले नि कर छुट दिन सक्छ। जस्तै एम्बुलेन्स लिँदैछौँ भने एम्बुलेन्समा के लाग्दैन? कर लाग्दैन। हो त्यस्तो खालको एसेट्स किन्दाखेरि, कुनै पनि एसेट्स किन्दाखेरि गभर्नमेन्टबाट हामीले सबै एसेट्समा हुँदैन, कुनै पनि स्पेशल टाइप्स अफ एसेट्समा मात्रै हुन्छ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट। यो फ्यासिलिटिज पाउन सकिने रहेछ। यसले हामीलाई हाम्रो केलाई घटाउँछ? पर्चेजिङ प्राइसलाई घटाउँछ। आइटिसीले पर्ने मूल्यभन्दा अलिक कम्ती तिर्दा हुन्छ। अर्को भनेको डेप्रिसिएसन। डेप्रिसिएसनले पनि हाम्रो मेसिनको कस्टलाई घटाउँछ। कसरी घटाउँछ? पर्चेजिङ प्राइसलाई कसरी घटाउँछ भन्दाखेरि डेप्रिसिएसन भनेको खर्च हो। यो डेप्रिसिएसनले हाम्रो ट्याक्स सेभिङ गराउँछ क्या। डेप्रिसिएसनले कसरी ट्याक्स सेभिङ गराउँछ भन्दाखेरि हामीले इन्कम स्टेटमेन्ट पढ्दाखेरि इबिआइटी भनेर पढेको थियौँ। इबिआइटीमा के घटाउँथ्यो? इन्ट्रेस्ट घटाउँथ्यो। यसलाई इबिटी भन्थ्यो, इबिडिटी अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स भन्थ्यो। अनि अझै यसमा डिप्रिसिएसन घटाउँथ्यो। भनेको डिप्रिसिएसनले हाम्रो इन्कमलाई घटाउँछ, डिप्रिसिएसनले हाम्रो इन्कमलाई घटाउँछ। इन्कम कम्ती देखिनु भनेको हामीले ट्याक्स कम्ती तिर्नु हो। त्यसो भए डेप्रिसिएसनले पनि हाम्रो के गर्दो रहेछ? ट्याक्स सेभिङ गराउँदो रहेछ। अर्को ट्याक्स सेभिङ केले गराउँछ भन्दाखेरि इन्ट्रेस्टले गराउँछ। इन्ट्रेस्ट हामीले कहीँबाट ऋण खाएको छौँ भने त्यो ऋणमा पनि के तिर्नु पर्दैन? ऋण तिरेको पैसामा, ब्याज तिरेको पैसामा ट्याक्स तिरिराख्नु पर्दैन। अर्को भनेको तपाईँको सेल्भेज भ्यालु हो। यो चारवटा कुरो सम्झिनु। ओनरशिप बेनिफिटमा चाहिँ तपाईँले आइसिटी, डेप्रिसिएसन, इन्ट्रेस्ट र सेल्भेज भ्यालु सम्झिनु है। यो चारवटा कुरो सम्झिनु। आइटिसी, डेप्रिसिएसन, इन्ट्रेस्ट र सेल्भेज भ्यालु। यो इन्ट्रेस्ट चाहिँ हामीले मेसिन किन्दाखेरि ऋण युज गरेका छौँ भने मात्रै इन्ट्रेस्टको कुरो आउँछ, नभए इन्ट्रेस्टको कुरो आउँदैन। यो क्वेसनमा हामीले यहाँनिर ऋण युज गरेर मेसिन किन्नुहुन्छ तपाईँले भनेर केही इन्फर्मेसन खुलाएको छैन। त्यही भएर इन्ट्रेस्टको हामीलाई के छैन? कामै छैन। अब हामीलाई त डेप्रिसिएसन त निकाल्नु पर्यो। सेल्भेज भ्यालु त अघि निकालेको छ, आइटिसी क्वेसनले दिएको छैन। अब यहाँ के निकाल्नुपर्छ? हामीले डेप्रिसिएसन निकाल्नुपर्छ। डेप्रिसिएसन दुई तरिकाले निकाल्न लाउँछ। हामीले यहाँ पढ्ने चाहिँ डेप्रिसिएसन दुई तरिकाले निकाल्नु पर्ने हुन्छ। डेप्रिसिएसन निकाल्ने तरिका त धेरै छ। यहाँ हामीलाई चाहिने चाहिँ दुई तरिका जानिराख्नुपर्छ। एउटा भनेको स्ट्रेट लाइन मेथड, एसएलएम स्ट्रेट लाइन मेथड। अर्को भनेको म्याकर्स
म्याकर्स भनेको हामीलाई यो त झन् म्याकर्सबाट त एकदम सजिलै छ। म्याकर्सको रुल अनुसार म्याकर्सको टेबल युज गरेर डेप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। म्याकर्सको टेबल युज गरेर डेप्रिसिएसन निकाल्नको लागि चाहिँ क्वेसनले क्लियरली भनेकै हुन्छ युज म्याकर्स टेबल भनेर भनेकै हुन्छ। म्याकर्सको यति वर्ष प्रपर्टी क्लासमा गएर डेप्रिसिएसन निकाल भनेकै हुन्छ। केही भनेन भने हामीले डिप्रिसिएसन कसरी निकाल्छौँ भन्दाखेरि स्ट्रेट लाइन मेथडबाट डेप्रिसिएसन निकाल्छौँ। त्यसो भए हामीले सुरुमा वर्किङ नोटमा डेप्रिसिएसन निकालौँ। डेप्रिसिएसन इज इक्वल्स टू स्ट्रेट लाइन में डेप्रिसिएसन निकाल्ने फर्मुला के हो? कॉस्ट प्राइस माइनस बुक सेल्वेज भ्यालु डिवाइडेड बाई लाइफ। कॉस्ट प्राइस मेसिन को कॉस्ट प्राइस कति छ? 90,000 माइनस बुक सेल्वेज भ्यालु क्वेसनले दिएको छ छैन। किन छैन भन्दाखेरि त्यो दिएको सेल्वेज भ्यालु भनेको त के हो? क्याश सेल्वेज भ्यालु हो। क्याश सेल्वेज भ्यालु त डेप्रिसिएसन निकाल्दा घटाउन पाइदैन। त्यही भएर बुक सेल्वेज भ्यालु कति हुन्छ? 0 हुन्छ। डिवाइडेड बाई लाइफ भनेको कति? 5 गर्दाखेरि 18,000 आउँछ होला। हाम्रो डेप्रिसिएसन कति आयो? 18,000 आयो। अब कस्ट प्राइस भनेको हामी यहाँनिर फर्मुलामा गएर हाल्दिने। कस्ट प्राइस भनेको कति? 90,000 माइनस पी प्रेजेन्ट भ्यालु अफ ओनरशिप बेनिफिटमा के हुँदो रहेछ भन्दाखेरि डेप्रिसिएसन इन्टु डेप्रिसिएसन ट्याक्स सेभिङ गराउँछ। त्यसो भए डेप्रिसिएसन इन्टु ट्याक्स इन्टु PVIFA KDT % and periods plus salvage value into PVIF KDT % and period। अब यहाँ फेरि कन्फ्युजन के आउन सक्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ PVIF युज गरेको छ। यहाँ चाहिँ किन PVIF मात्रै युज गरेको भन्दाखेरि यो मैले झुक्केर लेखेको होइन है। डेप्रिसिएसन भनेको प्रत्येक वर्ष तपाईले मेसिन किनिसकेपछि हेर्नु है, मेसिन आजको दिनमा तपाईले 90,000 हालेर मेसिन किन्नुभयो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, 1 2 3 4 5 यो प्रत्येक वर्ष 5 वर्षैसम्म तपाईले डेप्रिसिएसन खर्चको रूपमा देखाउन पाउनुहुन्छ के 18,000। तपाईको डेप्रिसिएसन प्रत्येक वर्ष 18,000 रुपैयाँ खर्चको रूपमा आउने भयो। अब यो त मल्टिपल क्याश फ्लो हो नि त। डेप्रिसिएसन भनेको त एक वर्ष मात्रै नआएर प्रत्येक वर्ष आउने रहेछ, बराबरी आउने रहेछ। त्यसो भए प्रत्येक वर्ष इक्वल अमाउन्ट अफ क्याश फ्लो हुन्छ भने त्यतिखेर हामी के युज गर्न पाउँछौँ? PVIF टेबल युज गर्न पाउँछौँ। एन्युटी वाला ए वाला टेबल युज गर्न पाउँछौँ। तर यो सेल्वेज भ्यालुको केसमा चाहिँ किन ए युज भएन, PVIF टेबल मात्रै युज भयो भन्दाखेरि सेल्वेज भ्यालु भनेको तपाईको प्रत्येक वर्ष आउँदैन। जहिले पनि के आउँछ? मेसिनको लाइफको अन्तिमको वर्षमा आउँछ। त्यसो भए यो मेसिनको लाइफ कति वर्षको लाइफ छ यसको? 5 वर्ष। त्यसो भए सेल्वेज भ्यालु चाहिँ अन्तिम एकचोटी एकपटक मात्रै आउने भएको कारणले गर्दाखेरि यो सेल्वेज भ्यालुमा चाहिँ PVIF मात्रै टेबल युज गरियो। अब 90,000 माइनस डेप्रिसिएसन भनेको 18,000 इन्टु ट्याक्स भनेको 0.3 इन्टु PVIFA KDT भनेको 7% 5 इयर प्लस ब्रैकेट युज गरे। सेल्वेज भ्यालु भनेको कति छ हाम्रो? सेल्वेज भ्यालु आफ्टर ट्याक्स हाल्नु पर्यो। ट्याक्स घटाइसकेपछिको। किन यो दिएको सेल्वेज भ्यालु भनेको क्याश सेल्वेज भ्यालु हो। क्याश सेल्वेज भ्यालुमा ट्याक्स लाग्छ। 7,000 इन्टु PVIF KDT % भनेको 7% 5 इयर्स गर्दाखेरि 90,000 माइनस 18,000 इन्टु 0.3 यो टाकन टुकन गर्दाखेरि म सबै एकैचोटि एकमुष्ट अमाउन्ट लेखिदिन्छु ल। यो सबै क्याल्कुलेसन गरेर यो 27,132 आउला। यो यसकै आसपास आउला। यो मैले सबैलाई सल्भ गरेर लेखिदिएको छु, यो बुझिहालिन्छ। अब यसलाई घटाउँ त। यसलाई घटाउँदाखेरि कति आउँछ? हाम्रो 62,868 रुपीज 62,868। यो भनेको हाम्रो प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ। यदि हामीले यो मेसिन आफैले किन्ने हो भने चाहिँ यसको खर्च यति पर्न आउने रहेछ। भाडामा ल्याउने हो भने यसको खर्च 71,000 पर्न आउने रहेछ। यसको एक्चुअल खर्च किनेर ल्याउने हो भने चाहिँ यसको एक्चुअल खर्च कति पर्न आउने रहेछ? प्रेजेन्ट भ्यालुमा कस्ट कति पर्न आउने रहेछ? 62,000 पर्न आउने रहेछ।
भनेपछि हामीलाई कुन उपयुक्त देखियो, मेसिन किन्न फाइदाजनक देखियो कि मेसिन भाडामा ल्याउन फाइदाजनक देखियो भन्दाखेरि मेसिन त पक्कै पनि हामीलाई के देखियो, अब किन्नै फाइदा देखियो। किन किन्दाखेरिको कस्ट के छ, कम्ती छ। यही डिसिजन दिने कामै हाम्रो यही हो। अब क्वेसन नम्बर सी मा विच इज द बेस्ट अल्टरनेटिभ फर द कम्पनी डिस्कस भनेको छ। त्यसबाहेक लिजिङ अल्टरनेटिभ राम्रो देखियो कि बाइङ अल्टरनेटिभ भन्दाखेरि बाइङ अल्टरनेटिभ इज बेस्ट फर कम्पनी बिकज इट हेज लोवर कस्ट। इट हेज लोवर कस्ट। कम्ती कस्ट केमा छ, किन्दाखेरि चाहिँ कम्पनीलाई कम्ती खर्च लाग्ने रहेछ। अब आज पहिलो क्वेसन थियो, यसो हेर्दाखेरि दिक्क लागे जस्तो हुन सक्छ। के भनेको कता कतिखेर यो बुक सेल्वेज भ्यालु, कतिखेर क्याश सेल्वेज भ्यालु, कतिखेर ट्याक्स लाग्ने, कतिखेर नलाग्ने, के गरेको जस्तो लाग्न सक्छ। रेगुलर क्लास लिनु छर्लङ्गै हुन्छ यो च्याप्टर है। एउटा क्वेसन छुटो भने पनि गाह्रो चाहिँ हुन्छ हामीलाई। अब क्वेसन नम्बर 3 बाट 4 मा जाँदा केही न केही नयाँ कुरो छ। ल केही सोध्नु पर्ने छ भने सोधिदिनु। अब अर्को क्वेसन भोलिको सर क्लास। हजुर त्यो डिप्रिसिएसन निकालेको पल्ट देखाइदिनु न। डेप्रिसिएसन निकालेको यो ल, कस्ट प्राइस माइनस बुक सेल्वेज भ्यालु डिभाइडेड बाइ लाइफ। बुक सेल्वेज भ्यालु त क्वेसनले दिएको छैन, क्याश सेल्वेज भ्यालु मात्रै दिएको छ। त्यसो भए क्याश सेल्वेज भ्यालुलाई चाहिँ डेप्रिसिएसन निकाल्दाखेरि घटाउन पाइँदैन। भयो।